खै पत्थरै भिजेको छ रे यो ज्ञानी बहिनी बस्छ है त यो भिजियो थियो क्या ए मम्मी हात पोल्छ कि ल्याउने क्या खाने तिमी भोक लागेको छैन बनाउँछु त मम्मी उतो ल्याउँदै बाबु सिस्नु जलजलाका सिरा उतो ल ल्याउँदै छोरी ऊ के त्यो सिस्नु पालौरी साग चिम्टा छैन फेरि कतो छैन त बस बस
चिप्स है Yeah. यो करेन्ट हुँदो रहेछ भन्थ्यो अरे त्यो एउटा मान्छे नेपालको झारमा त करेन्ट हुँदो रहेछ भन्थ्यो यही त हो नि करेन्ट लाग्छ नि बाबु करेन्ट पनि के हो त चाहिँ बिस्तारै अन्धार गरिहाले है यो हेरे तिमै काम आउँछ कतिको बानी हेलो सबै सिद्ध्याउने अहिले यो पनि कहीँ काम रहेछ नि हिँडेर बसादि किनेर चाहिँ मन पर्यो कस्तो भयो त छोरी किन पायो चाहिँ क्या होइन हुन्छ
हजुरबुवालाई जानुभयो पप्पु 공부도 잘했다 진짜. फिर भयो अनि थियो होइन छोरा त्यसलाई पोल्नुलाई कहिले बाबा हात त खाने जा बस खै खै त्यो बस्छ यता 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 ओछ्यानमाथि बस्छ त्यसरी कस्तो भयो त तानेर खाने कि बिचैबाट खाने तानेन कहाँ छ छैन चुल्हाले पकाएर सट्टो दिनु परेन छारो खाल्ले यो छारो खाल्नु अनि थाहै छैन नि मम्मी हो भने थाहै छैन मम्मी
मुनगा उनीका लौ छोरी सिस्नु पालौरी साग ऐ सेल्फी छोरी मिठो छ कि नै पोल्यो फुफु गरिन खाऊ है छोरी बिस्तारै नि दे सिगन पो छ छोरी दे गमी पारि खाइदेऊ छिटो खाऊ छिटो छिटो खाऊ है मेरो